पछिल्लो 24 घण्टामा नेपालमा 3383 जनामा कोरोना संक्रमण पुष्टि, थप 14 जनाको मृत्यु। स्वास्थ्य राज्य मन्त्रीको पहिलो सरुवामै प्रधानमन्त्रीको अंकुश। विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई ल्याउने तयारी। भूमि सम्बन्धी समस्या समाधान गर्न आयोग खारेज गरियो। रविन्द्र विष्टलाई पाण्डे सहित 4 नेताको काउन्टर। उल्टो हिँडेर अगाडि बढिँदैन। सामाजिक सुरक्षा कोषमा आबद्ध हुन दबाब नदिन सर्वोच्चले दियो अन्तरिम आदेश। लुम्बिनीका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव, विपक्षीले रोजे संवैधानिक बाटो। शेरबहादुर देउबा र विमलेन्द्र निधिबीच वार्ता, नेतृत्वमा दुवैको दाबी। अध्ययन समितिको निष्कर्ष, बीपी प्रतिष्ठानमा 30,000 को सामान 5 लाखमा खरिद। प्रहरीको मिसनमा जानु अघि हुने परीक्षाको प्रश्नपत्र चोरीको आशंकामा छानबिन समिति गठन गरियो। क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदनमै रामचन्द्र पौडेल समूहको असहमति। काठमाडौँमा साउन 27 गतेसम्म निषेधाज्ञा थपियो। संसदको व्यङ्ग्य, मन्त्री बन्न टन्न पैसा हुनुपर्ने शर्त राखौं। मुख्यमन्त्रीको अविश्वासको प्रस्तावमाथि छलफल गर्न लुम्बिनीमा विशेष अधिवेशनको माग। सरकारले माग्यो विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यसँग राजीनामा। पारसको नजर क्रिकेट संघतिर। बिचमा 4 विवादमा दुर्गेश थापा भन्छन्, मलाई प्रतिष्ठानले बनाएको होइन। बीपी प्रतिष्ठानमा आर्थिक अनियमितता बढ्दै गएको सरकारी कार्यदलको निष्कर्ष। बागमतीमा मुख्यमन्त्री परिवर्तनको संकेत। केपी ओली र माधव नेपाल दुवै सकारात्मक। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमानलाई नियुक्त गर्न प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशन। व्यासवासीको प्रश्न, एसएसपीको अत्याचार कति सहनु? नेपालमा सरकार छ कि छैन? भोलि माधव नेपालले कलम पार्टी घोषणा गर्दैछन् भन्दै गोकुल बास्कोटाको भनाई। कक्षा 12 को परीक्षा तोकिएकै मितिमा हुने, एसईको नतिजा कहिले आउँछ त? यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 3383 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 10,338 नमुनाको पीसीआर परीक्षणमा 2,448 र 6,080 एन्टिजेन परीक्षण गर्दा 935 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 24 जनाको मृत्यु भएको छ भने 1994 जना निको पनि भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,65,815 पुगेको छ, जसमध्ये 9,922 जनाको मृत्यु भएको छ भने 6,60,116 जना संक्रमण मुक्त पनि भएका छन्। देशभर रहेका सक्रिय संक्रमित मध्ये 29,022 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै 3,037 जना संस्थागत आइसोलेसनमा रहेकोमा 686 जनाको आइसियु र 162 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा थपिएका कोरोनाका संक्रमित मध्ये 904 जना काठमाडौँ उपत्यकाका रहेका छन्, जसमा काठमाडौँ जिल्लाका 613, ललितपुरका 177 र भक्तपुरका 114 जना संक्रमित रहेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई राजीनामा दिन आग्रह गरेको छ। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउबाको उपस्थितिमा जलस्रोत, ऊर्जा तथा सिँचाइ मन्त्री पम्फा भुसालले अहिलेको कार्य सम्पादन पनि सन्तोषजनक नभएकाले पदबाट हटेर सहयोग गर्न साक्यसँग आग्रह गरेको स्रोतले बताएको छ। ऊर्जा मन्त्रीले प्राधिकरणको वर्तमान व्यवस्थाप्रति असन्तुष्टि व्यक्त गर्दा राजीनामा माग्नु भएको हो भन्दै स्रोतले बताएको छ। 2077 माघ 27 गते साक्य नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। त्यसअघि 2077 कार्तिक 21 बाट उनी कायम मुकायम कार्यकारी निर्देशकको जिम्मेवारीमा थिए भने उपकार्यकारी निर्देशक साक्यलाई एनए इन्जिनियरिङ कम्पनीबाट काज फिर्ता गरेर नियुक्त दिएको थियो। तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुनले कुलमान घिसिङको कार्यकाल सकिएपछि प्राधिकरण हाजिर गरिरहेका उपकार्यकारी मध्येबाट लेखनाथ कोइरालालाई वरिष्ठताका आधारमा निमित्तको जिम्मेवारी दिएका थिए। तर घिसिङको पुनर्नियुक्ति गर्न असहमत भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्राधिकरणको वरिष्ठ अधिकारीलाई पन्छाएर कनिष्ठलाई निमित्तको जिम्मा दिएको भन्दै मन्त्री पुनसँग असन्तुष्टि पोखेका थिए। त्यसपछि साक्यलाई प्राधिकरणको कायम मुकायम नेतृत्वमा ल्याइदिएको थियो भने साक्यलाई सरकारले बढीमा 4 वर्षका लागि कार्यकारी निर्देशक पदमा नियुक्त गरेको थियो। उनले अहिलेसम्म प्राधिकरणको उपकार्यकारी निर्देशक पदबाट पनि राजीनामा नदिएको प्राधिकरण स्रोतले जनाएको छ। विशेष गरी विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यसँग सरकारले राजीनामा माग गरेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, एकातिर यस्तो भइरहेकोमा भने अर्कोतिर कुलमानलाई फेरि नियुक्त गर्ने प्रति हल्ला चलिरहेको छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गर्न प्रधानमन्त्री शेरबहादुर देउबाले निर्देशन दिएका छन्। आवश्यक प्रक्रिया पूरा गरेर कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गर्न मंगलबार ऊर्जा मन्त्री पम्फा भुसाललाई देउबाले निर्देशन दिएका हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा उनी कार्यकारी निर्देशकबाट विदा भएका थिए भने यसअघि घिसिङले नै नेपाललाई लोडसेडिङ मुक्त समेत बनाएका थिए। नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि कुलमान घिसिङलाई नै ल्याउने तयारी थालेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले मंगलबार मात्र प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई राजीनामा दिएर सहयोग गर्न पनि आग्रह गरेकी थिइन्। उनले बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउबाकै उपस्थितिमा कार्यकारी निर्देशक साक्यलाई बोलाएर राजीनामा मागेकी हुन्। कार्यकारी निर्देशक साक्यले भने केही जवाब दिएका छैनन्, तर प्रधानमन्त्री शेरबहादुर देउबाले नमागेका कारण राजीनामा नदिने निकटवर्तीहरूसँग बताएका
बताएका छन्। प्रधानमन्त्रीको निजी सचिवालयले भने शाक्य हटेपछि कुलमान घिसिङलाई नियुक्त गर्ने प्रक्रिया अघि बढाउन ऊर्जा मन्त्रीलाई निर्देशन समेत दिइसकेको बताइसकेको छ। कुलमान घिसिङलाई प्राधिकरणमा फर्काउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री देउवासँग छलफल गरेका थिए। अघिल्लो कार्यकालको कार्य सम्पादनको आधारमा पुनः नियुक्ति गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि प्रचण्डले पटक पटक आग्रह पनि गरेका थिए। तर ओलीले प्रतिस्पर्धा प्रक्रियाको बहाना बनाएर घिसिङलाई पुनः नियुक्त दिन अस्वीकार गरेका थिए। तर शाक्यले भने ओलीले कुनै पनि प्रतिस्पर्धा नै नगराई सोझै नियुक्त दिएका थिए। नयाँ सरकार बनेपछि नै प्रचण्डले कुलमानलाई पुनः प्राधिकरणमा गएर काम गर्ने गरी तयारी थाल्न भनेको स्रोतले बताएको छ। विशेष गरी विद्युत प्राधिकरणमा फेरि पनि कुलमान घिसिङलाई ल्याउने तयारी थालिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले देवी प्रसाद गेवाली नेतृत्वको आयोग खारेज गरेको हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न भन्दै देवी प्रसाद गेवालीको अध्यक्षतामा 2 वैशाख 2077 मा आयोग गठन गरेको थियो। उक्त आयोगले 77 वटै जिल्लामा पदाधिकारी नियुक्त र कार्यालय खडा गरेको थियो। उक्त आयोगले भूमिविहीन र सुकुम्बासी नाममा जग्गा वितरण गरेर राजनीति प्रेरित काम गरेको आरोप समेत लागेको थियो। जिल्लामा एमाले कार्यकर्तालाई पदाधिकारी नियुक्त गरेर भूमिविहीनका नाममा जथाभावी जग्गा वितरण गरेर चुनाव प्रभावित पार्ने काम गरेको भन्दै यस आयोगको आलोचना समेत भइरहेको थियो। विशेष गरी भूमि सम्बन्धी समस्या समाधान गर्न आयोग खारेज गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गायक एवं मोडेल दुर्गेश थापाले राष्ट्रिय लोकदोहोरी तथा गीत प्रतिष्ठानले आफूप्रति अन्याय गरेको बताएका छन्। उनले 10 दिन अघि मात्रै बिचमा 4 खेसा पुतली बोलको गीत तीज गीत सार्वजनिक गरेका थिए भने सो गीतमा समेटिएको शब्दहरूले तीज पर्व र महिलाहरूको अपमान गरेको भन्दै प्रतिष्ठानले आपत्ति जनाएको छ। शब्दहरू फेरबदल गर्नुपर्ने आग्रह सहित प्रतिष्ठानले भिडियो आउनुभन्दा 1 दिन अगाडि नै दुर्गेशको नाममा पत्र पठाएको थियो। आग्रहलाई अस्वीकार गर्दै गीत सार्वजनिक गरेपछि प्रतिष्ठानले दुर्गेशलाई संस्थागत बहिष्कार गर्ने निर्णय भएको प्रतिष्ठानका पदाधिकारीहरूले जनाएका छन् भने यद्यपि निर्णय सार्वजनिक भने गरिएको छैन। दुर्गेश थापाले आफूले गाउँतिर बोलिने शब्दलाई प्रयोग गरेर तीज गीत बनाएको दाबी गरेका छन्। उनले भनेका छन्, गाउँतिर ख्यास भन्नाले बल्ल खाइस भन्ने अर्थ बुझिन्छ। त्यसमा नराम्रो भन्न खोजेको जस्तो लाग्दैन, तर उहाँहरूले कसरी बुझ्नुभयो मलाई थाहा भएन। उनले प्रतिष्ठानले आफूलाई पेल्न खोजेको आरोप समेत लगाएका छन्। आफूले गीत गाउन केही महिना अगाडि पोस्टर सार्वजनिक गरे पनि प्रतिष्ठानले यसमा कुनै चासो नदेखाएको आरोप लगाएका छन् भने त्यो पोस्टर भाइरल भयो, उहाँहरूले केही पनि एक्सन लिनु भएन। अन्तिम समयमा गीत सार्वजनिक हुनुभन्दा 1 दिन अगाडि मात्रै पत्र पठाउनु भएको थियो। दुर्गेशले भने त्यो पत्र पनि औपचारिक रूपमा नभई मेसेन्जरमा आएको थियो भन्दै उनले बताएका छन्। संस्थासँग आबद्ध भएपछि पहिले बोलाएर छलफल गर्नुपर्ने दुर्गेश बताउँछन्। उनी भन्छन्, छलफल गरेको भए दुर्गेश यसरी अगाडि बढौं, यो शब्दलाई हटाउँ भनेको भए सोही अनुसार गर्थे। पहिले पनि विवाद भयो, प्रहरीको कार्यालय गए, त्यतिबेला पनि अग्रसरको आग्रह अनुसार गीत हटाइएको थियो भन्दै उनले बताएका छन्। उनले प्रतिष्ठानले कलाकारहरूप्रति समान व्यवहार नगरेको समेत आरोप लगाएका छन् र मलाई प्रतिष्ठानले बनाएको होइन भन्दै दुर्गेश थापाले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय काठमाडौँले साउन 27 गतेसम्म निषेधाज्ञा थप गरेको छ। प्रमुख जिल्लाधिकारी काली प्रसाद पराजुलीले मंगलबार जारी गरेको आदेशमा साउन 21 गतेदेखि साउन 27 गतेसम्म निषेधाज्ञा जारी रहने उल्लेख गरिएको छ। निषेधाज्ञा अवधिमा सभा सम्मेलन, पार्टी प्यालेस, सिनेमा हल, रेस्टुरेन्ट, डान्स बार, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थान, संग्रहालय, रंगशालामा हुने दर्शक सहितको खेलकुद र मानिसको भिडभाड हुने अन्य कार्यक्रम भने सञ्चालन गर्न प्रतिबन्ध लगाइएको छ। यस्तै खुला स्थानमा मानिसको भेला हुन, जम्मा हुन, भिडभाड गर्न, सभा, जुलुस, यात्रा, महोत्सव, भोजभतेर गर्न पनि नपाइने बताइएको छ। यस्तै शैक्षिक संस्थाहरूले भौतिक उपस्थितिमा पठन पाठन गराउन नपाइने समेत आदेशमा उल्लेख गरिएको छ। यानि कि काठमाडौँ उपत्यकामा साउन 27 गतेसम्म निषेधाज्ञा लम्बाइएको छ। त्यसैगरी दर्शकवृन्द, नेपाल सरकारले स्मार्ट लकडाउनको पनि तयारी थालेको बताएको छ। स्मार्ट लकडाउन कहिलेबाट सुरु हुन्छ भन्ने नेपाल सरकारले बताइसकेको छैन र यसबारेमा निर्णय भइरहेको नेपाल सरकारले बताएको छ। यसबारेमा थप केही जानकारी आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले 2 दशक लामो अन्तर्राष्ट्रिय खेल जीवनबाट विश्राम लिएका छन्। सन् 2009 देखि 12 वर्षसम्म राष्ट्रिय टोली सम्हालेका उनी सफल कप्तान हुन्। आईसीसी डिभिजन 5 बाट टी20 विश्वकप हुँदै 1 दिवसीय मान्यता प्राप्त गर्ने राष्ट्र बनाउन उनले कप्तानीको महत्त्वपूर्ण भूमिका पनि खेलेका छन्। 28 अगस्त 2076 मा कप्तानबाट राजीनामा दिएका पारसले मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत अन्तर्राष्ट्रिय खेलबाट पनि सन्यास लिने घोषणा गरेका हुन्। अब क्रिकेट संघतिर जाने संकेत उनले गरेका छन्। क्रिकेट संघको निर्वाचन 2080 मा हुनेछ भने तर संघको विधानमा चुनावमा जाने खेलाडीले 2 वर्षसम्म क्रिकेट छोडेको हुनुपर्ने व्यवस्था रहेको छ। सन्यास लिँदा पारसले यो समय पनि मिलाएको देखिन्छ। क्रिकेट व्यवस्थापनमा जाने इच्छा छ, यसका लागि समय पनि मिलेको छ। उनले भनेका छन्, एकल प्रयासबाट मात्र केही गर्न सकिँदैन, सबैको साथ चाहिन्छ। उनले कप्तान रहँदा नै नेपालमै क्रिकेट संघ क्यानमा देखिएको अवस्था बारेमा बारम्बार आवाज उठाएका थिए। सन् 2014 मा तलब भत्ता नयाँ क्यान लगायतको माग राखेर उनीहरू सहितका खेलाडीहरूले प्रतियोगिता बहिष्कार गरेका थिए भने त्यसैता पारसले क्रिकेट व्यवस्थापन सुधारमा जोड दिँदै आएका छन्। विशेष गरी पारसको नजर अब क्रिकेट संघतिर रहेको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, कक्षा 12 को परीक्षा तोकेकी मितिमा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले कक्षा 12 को परीक्षा तोकेकी मितिमा हुने बताएका छन्। उनले बाहिर परीक्षा स्थगित भयो भन्ने खालको प्रचार भएको भन्दै उक्त हल्ला निराधार भएको उनले बताएका छन्। साउन 31 गतेदेखि जनस्वास्थ्यका मापदण्ड पालना गरी परीक्षा सम्पन्न हुने भएकाले सबै
विद्यार्थीहरूलाई बाहिरी हल्लाको पछि नलागी परीक्षाको तयारी गर्न उनले आग्रह गरेका छन्। अध्यक्ष पौडेलले परीक्षाको तयारी भइरहेको र परीक्षा कुनै पनि कारण देखाएर नरोकिने समेत उनले स्पष्ट पारेका छन्। गत जेठ महिनामा हुनुपर्ने कक्षा 12 को परीक्षा कोरोना संक्रमणको कारण हालसम्म हुन सकेको छैन भने कोरोना संक्रमण बढेका कारण पुनः निषेधाज्ञामा कडाइ भई परीक्षा सर्ने हो कि भन्नेमा विद्यार्थीहरू चिन्तित बनेका छन्। यसमा प्रष्टीकरण दिँदै कक्षा 12 को परीक्षा भने तोकिएकै मितिमा हुने बताइएको छ। त्यसैगरी दर्शकवृन्द एससीको नतिजा कहिले आउँछ त? यो प्रश्न एससीका विद्यार्थीहरूले सोधिरहनु भएको छ। दर्शकवृन्द एससीको नतिजा यही साउन 25 गतेसम्म आउन सक्ने बताइएको छ र साथमा ढिलाइमा यो महिनाको अन्तिमसम्ममा एससीको नतिजा आउन सक्ने नेपाल सरकारले बताएको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। यानि कि एससीको नतिजा भने यही साउन 25 गतेदेखि यो महिनाको अन्तिमसम्म आउन सक्ने बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द विवेकशील स्वराज पार्टीका अध्यक्ष रविन्द्र मिश्रको दस्तावेजलाई काउन्टर दिँदै चार नेताले नयाँ प्रस्ताव ल्याएका छन्। प्रस्तावमा जनआन्दोलनको उपलब्धिलाई उल्टाउने आफूहरूको कार्यभार नभएको समेत भनिएको छ। लोकतन्त्रमाथि प्रश्न गर्दै हिँड्नु र सहायतन्त्रका पाउमा वैकल्पिक राजनीतिलाई समर्पित गर्नु हाम्रो कार्यभार होइन, प्रस्तावमा भनिएको छ। गणतन्त्र भन्दा राजतन्त्रलाई राम्रो भनेर असङ्गत तर्कहरूलाई मलजस गर्नु पनि हाम्रो कार्यभार होइन भन्दै बताइएको छ। र साथमा अध्यक्ष मिश्रले 11 सनमा छलफलका लागि भन्दै सार्वजनिक गरेको 44 पृष्ठ लामो प्रस्तावमा राष्ट्रिय एकताको प्रतीकका रूपमा राजाको स्वीकार्यता उच्च रहेको जिकिर समेत गरिएको थियो। पार्टीमा छलफलबीच मिश्रले ल्याएको दस्तावेजमा संहिता खारेजी र धर्मनिरपेक्षताको विषयमा जनमत संग्रह हुनुपर्ने माग पनि राखिएको थियो। त्यसलाई काउन्टर गर्दै पार्टीका संयोजक मिलन पाण्डे, सचिवालय सदस्य केशव दाहाल र डाक्टर राजेन्द्र पङ्गनी र रन्जु शर्माले अर्को प्रस्ताव समेत ल्याएका हुन्। प्रस्तावमा धर्मको राजनीति आफूहरूको राजनीति नभएको पनि भनिएको छ। यदि कसैले अनेक बहुरङ्गी तर्कहरू गरेर समयको गतिलाई रोक्न र पछाडि फर्किन चाहन्छ भने त्यो उल्टो यात्रा हो। प्रस्तावमा भनिएको छ त्यो प्रष्टगमन हो। पछाडि फर्किएर आजको राजनीतिक नेतृत्व गर्न सकिँदैन, उल्टो हिँडेर अघि बढिँदैन भन्दै बताइएको छ। विशेष गरी रविन्द्र मिश्रलाई पाण्डे सहित चार नेताको काउन्टर भएको छ भने उल्टो हिँडेर अगाडि बढिँदैन भन्दै समेत बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द सर्वोच्च अदालतले बैंक तथा वित्तीय संस्था स्वेच्छाले आबद्ध भएकामा बाहेक सामाजिक सुरक्षा कोषमा आबद्ध हुन दबाब नदिन अन्तरिम आदेश जारी गरेको छ। बैंकका कर्मचारीहरूले दिएको रिटमा सुनाइ गर्दै न्यायाधीश अनिल कुमार सिन्हा, कुमार सुलाल र नहकुल सुबुद्धीको इजलासले बैंक तथा वित्तीय संस्थाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने सम्बन्धमा भएका सबै काम कारबाही यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको हो। सर्वोच्चले यो रिटलाई 45 दिनभित्र सुनाइका लागि पेश गर्न पनि आदेश दिएको छ भने यसअघि सो रिटमा न्यायाधीश तेजबहादुर केसी र बम कुमार श्रेष्ठको इजलासमा न्यायाधीश बीच राय बाजिएपछि 3 न्यायाधीशको पुणे इजलासमा पेशी समेत भएको थियो। विशेष गरी सामाजिक सुरक्षा कोषमा आबद्ध हुन दबाब नदिन सर्वोच्चले अन्तरिम आदेश दिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द विपक्षी गठबन्धनले लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध मंगलबार प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता गरेका छन्, जसलाई संवैधानिक कानूनका जानकारहरूले भने संविधान अनुकूल नभएको बताएका छन् भने मुख्यमन्त्री पोखरेलमाथि प्रदेश सभाको विश्वास नै छैन भने नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 34 जना सांसदले मंगलबार प्रदेश सभा सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गराएका छन् र उक्त अविश्वास प्रस्तावमाथि छलफल गर्न प्रदेश सभाको विशेष अधिवेशनको माग गर्दै प्रदेश प्रमुख अमित शेरचन समक्ष समावेदन समेत दिएका छन्। संविधानको धारा 188 को 4 मा प्रदेश सभाका 1/4 सदस्यले मुख्यमन्त्रीमाथि प्रदेश सभाको विश्वास छैन भनी अविश्वास प्रस्ताव दर्ता गर्न सक्ने व्यवस्था रहेको छ। तर त्यही धारामा मुख्यमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म र एक पटक राखेको अविश्वास प्रस्ताव असफल भएको 1 वर्षभित्र अर्को अविश्वास प्रस्ताव पेश गर्न नसकिने व्यवस्था रहेको छ। विशेष गरी मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएको छ भने विपक्षीले असंवैधानिक बाटो रोजेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द संयुक्त राष्ट्र संघको शान्ति मिसनमा जान अघि लिने प्रिसेट परीक्षाको प्रश्नपत्र परीक्षा अगावै बाहिरिएको भेटिएको छ। प्रश्नपत्र चोरी भएको देखिएको भन्दै प्रहरी प्रधान कार्यालय नक्सालले छानबिन समिति समेत बनाएको छ। केन्द्रीय प्रहरी प्रवक्ता वसन्त कुमार कुँवरका अनुसार प्रहरी नायब महानिरीक्षक डीआईजी वसन्त लामाको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति समेत बनाएको छ। युएन शाखा बाहेक अधिकृत सम्मिलित समिति समेत बनाएको छ भने समितिले दिएको प्रतिवेदनका आधारमा कारबाही प्रक्रिया अघि बढ्छ भन्दै बताइएको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार युएन शाखाकै तल्लो दर्जामा कार्यरत 2 जना कर्मचारीले प्रिसेट परीक्षाको प्रश्नपत्र दराजबाट चोरेको हुन सक्ने देखिएको छ भने दुवैलाई निगरानीमा राखेको स्रोतको भनाइरहेको छ। प्रश्नपत्र लिएर चिन्जानको अधिकारीलाई फोटोकपी गरेर बाँडेको पाएको छ। प्रहरी प्रधान कार्यालय स्रोतले भनेको छ भरपर्दो प्रमाण भेटिएरै छानबिन समिति बनेको हो, थप प्रमाण भेटिए पक्राउ गरेर कारबाही हुन्छ भन्दै बताइएको छ। शनिबार भएको प्रिसेट परीक्षाको प्रश्नपत्र बाहिरिएको आशंका गरिएको थियो भने त्यही आधारमा परीक्षा 1 घण्टा ढिलो गरी सुरु भएको थियो। विशेष गरी प्रहरीको मिसनमा जान अघि हुने परीक्षाको प्रश्नपत्र चोरीको आशंकामा छानबिन समिति गठन गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको समस्या समाधान गर्न गठित उच्च स्तरीय अध्ययन कार्यदलले तयार पारेको स्थलगत प्रतिवेदन सार्वजनिक गरेको छ। कार्यदलले स्थल अध्ययनका क्रममा प्रतिष्ठानको आम्दानी घट्दै गएको, शैक्षिक स्तर क्रमशः खस्कँदै गएको, प्रतिष्ठानमा आर्थिक अनियमितता बढ्दै गएको भन्दै प्राज्ञिक क्षेत्र तथा कर्मचारीको वृत्ति विकास रोगीको स्वायत्तता हस्तक्षेप हुन थालेको, पदाधिकारीका बीच असमझदारी बढेको लगायतको समस्या देखिएको उल्लेख गरिएको छ। प्रधानमन्त्री व मन्त्री परिषद कार्यालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको संयोजकतामा गठन भएको कार्यदलले धरान पुगी आन्दोलनरत समूह पदाधिकारी विभागीय प्रमुखसँग छलफलपछि गत साउन 5 गते
फर्केको थियो। कार्यालयले प्रतिष्ठानका सरकारवाला पक्षसँग वार्ता गर्ने अनियमितता भएको भनिएका विषयमा छानबिन तथा अध्ययन गरेपछि कार्यालयले आफ्नो अध्ययन तथा छानबिन प्रतिवेदन पनि सार्वजनिक गरेको थियो। यानि कि बीपी प्रतिष्ठानमा आर्थिक अनियमितता बढ्दै गएको भन्दै सरकारी कार्यदलको निष्कर्ष रहेको छ। र साथमा बीपी प्रतिष्ठानमा 30,000 को सामान 5 लाखमा खरिद गरिएको समेत पाइएको छ। उदाहरणका लागि 30,000 रुपियाँ पर्ने सामग्री सोझै खरिदको नाममा 5 लाख रुपियाँसम्म खरिद गर्ने गरिएको पाइएको छ। आउनु सबरको समाचार फलागौं। दर्शकबन्धु, दार्चुलाको व्यास गाउँपालिका भारतसँगै जोडिएको छ। भारत र व्यास गाउँपालिकाको सीमामा महाकाली नदीले छुट्याउँछ। नदीको पश्चिममा भारत पिथौरागढ र पूर्वमा व्यास गाउँपालिका पर्दछ। व्यास र पिथौरागढको वेशभूषा, रहनसहन, संस्कृति मिल्दोजुल्दो रहेको छ। व्यासवासी र पिथौरागढवासीको बिहेवारी समेत हुने गरेको छ। तर उनीहरूको सम्बन्धमा सधैँ तगारो बन्छ। भारतीय सीमा सुरक्षा बल एसएसबी को अत्याचार सहँदा व्यासवासी दिक्क भएका छन्। भारतीय बाटो हुँदै तुन तरेर जीविका चलाउनुको विकल्प छैन। दशकौं बीच उनीहरूले यही पीडा भोगिरहेका छन्। तर सरकारले अहिलेसम्म उनीहरूको दुःखमा मलम लगाउने प्रयास गरेको छैन। उनीहरूको प्रश्न छ, नेपालमा सरकार छ कि छैन, छ भने हामीलाई किन हेर्दैन भन्दै व्यासवासीले प्रश्न पनि गरेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले वरिष्ठ नेता माधव नेपालले छुट्टै फाटे घोषणा गर्न लागेको दावी गरेका छन्। मंगलबार साँझ सामाजिक सञ्जालमा लेख्दै बास्कोटाले नेपालले भोलि बोलाएको केन्द्रीय कमिटीमा एमालेलाई रातोबत्ती देखाएर कलम पार्टी घोषणा गरी माओवादी पार्टीमा जाने ढोका खोल्ने समेत बताएका छन्। वरिष्ठ नेता नेपालले आज काठमाडौँको बुद्धनगर स्थित क्वालिटी बैंक्वेटमा आफूपछि केन्द्रीय कमिटीको बैठक समेत डाकेका छन् भने नेता नेपालले यसअघि राष्ट्रिय सभामा खिमलाल देवकोटालाई कलम चिन्ह लिएर गठबन्धनको तर्फबाट चुनावमा उठाएका थिए भने यस्तै नेपाल निकट केही कार्यकर्ताले चुनाव चिन्ह कलम राखी नेकपा एकीकृत दल नामक दर्ता गराएका थिए। बास्कोटाले सोही सन्दर्भ जोड्दै माधव नेपालले कलम पार्टी बनाउन लागेको दावी समेत गरेका हुन्। विशेष गरी आज माधव नेपालले कलम पार्टी घोषणा गर्दैछन् भन्दै गोकुल बास्कोटाले भनेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, बागमती प्रदेश सरकारको मुख्यमन्त्री परिवर्तन हुने संकेत देखिएको छ। प्रदेश सरकारको नेतृत्वमा गरिरहेको नेकपा एमाले विवाद र भागभण्डा मिलाउन मुख्यमन्त्री परिवर्तन हुने संकेत दिएको छ। 3.5 वर्षसम्म बागमती प्रदेशको नेतृत्व गरेका एमाले ओली पक्षका डोरमणि पौडेललाई हटाएर एमालेकै माधव नेपाल पक्षलाई नेतृत्व सुम्पिने तयारी समेत भइरहेको छ। आफ्नै पार्टीभित्रको असहयोगले केन्द्रीय सरकारको नेतृत्व गुमाएको एमालेले प्रदेश सभाको सत्ता गुम्न नदिन प्रदेश सरकारको नेतृत्व नै परिवर्तन गर्ने तयारी गरेको हो। एमालेको अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीचको विवादले स्पष्ट बहुमत हुँदै पनि बागमती प्रदेश सरकारलाई सत्ता गुम्ने डर छ। उसो त बागमती प्रदेश सरकार गठन भएदेखि नै मुख्यमन्त्री पौडेललाई लिएर एमालेको नेपाल पक्ष असन्तुष्ट रहँदै आएको छ। प्रदेशको मुख्यमन्त्री बन्ने एमालेबाट 2 जनाले इच्छा देखाएदेखि नै दुई पक्षबीच देखिँदै आएको खटपट अहिले केन्द्रमा भएको छ। उतार चढावले गर्दा अझै बिग्रन सक्ने देखिन्छ। सरकार गठन हुने बेलामा ओली पक्षबाट पौडेल र नेपाल पक्षबाट अष्टलक्ष्मी साकेले मुख्यमन्त्रीमा दावी समेत गरेका थिए। विशेष गरी बागमतीमा मुख्यमन्त्री परिवर्तनको संकेत गरिएको छ भने ओली र नेपाल दुवै सकारात्मक समेत देखिएका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, सोमबार स्वास्थ्य जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले युनिफाइड केन्द्रीय अस्पतालका प्रशासकीय अधिकृत डाक्टर जागेश्वर गौतमलाई सरुवा गरेर उनको ठाउँमा ट्रमा सेन्टर बेसका चिकित्सक डाक्टर रुद्र मरासिनीलाई नियुक्त गरेका थिए। मरासिनीले स्वास्थ्य मन्त्रालयमा पुगेर युनिफाइड अस्पतालको प्रमुख प्रशासकीय अधिकृतको नियुक्ति पत्र बुझेका थिए। नियुक्ति पत्रको समाचार सञ्चार माध्यम मार्फत सार्वजनिक भएपछि उनलाई बधाईको ओरी समेत लागेको थियो। नियुक्त पत्र हातमै भए पनि सोमबार साँझ नै उनले केही गडबडको संकेत भने पाइसकेका थिए। तर मंगलबार बिहान उनको नियुक्त पत्र नै खुसिएको थियो। सोमबार राज्यमन्त्री उमेश श्रेष्ठले गरेको सरुवा निर्णयको मस्ती नसुक्दै प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसमा लगाम लगाएका थिए। स्वास्थ्य मन्त्रालयका उच्च अधिकारीका अनुसार मरासिनीलाई युनिफाइड अस्पतालको प्रशासकीय अधिकृत नियुक्त गरेको निर्णय सार्वजनिक भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले निर्णय कार्यान्वयन नगर्न स्वास्थ्य राज्यमन्त्रीलाई निर्देशन समेत दिएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य मन्त्रीको जिम्मेवारी आफूले सम्हालेका कारण 11औं तहका कर्मचारीको सरुवा राज्यमन्त्रीले निर्णय गर्न नमिल्ने भन्दै कार्यान्वयन नगर्न पनि निर्देशन दिएका थिए। विशेष गरी स्वास्थ्य राज्यमन्त्रीको पहिलो सरुवामै प्रधानमन्त्रीको अंकुश देखिएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसको रामचन्द्र पौडेल समूहले क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदनमै असहमति जनाएको छ। मंगलबार बसेको वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, अर्जुन नरसिंह केसी, शेखर कोइराला, डाक्टर रामचरण महत र बलबहादुर केसीको बैठकले रमेश लेखक नेतृत्वको समितिले बुझाएको प्रतिवेदनमै असहमति जनाएको हो। तलबाट सर्वसम्मत रूपमा आएको नाममा यथावत राख्नुपर्छ, विवादको हकमा नयाँ मापदण्ड बनाएर छानबिन गर्नुपर्छ भन्दै नेता केसीले भनेका छन्। छानबिन समितिले टुङ्गाउन नसकेका कारण 13 निर्वाचन क्षेत्रको हकमा भने के गर्ने भन्ने बारेमा कांग्रेस सभापति शेरबहादुर देउवाले आज वरिष्ठ नेता पौडेल र कृष्ण प्रसाद सेटोलासँग छलफल समेत गर्ने भएका छन्। विशेष गरी क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदनमै पौडेल समूहको असहमति रहेको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र महतले मन्त्री बन्ने योग्यता तोक्ने प्रस्ताव राखेका छन्। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले अहिलेको सत्तारूढ गठबन्धनलाई मन्त्री छान्न सकस भइरहेको भन्दै मन्त्री बन्नका लागि योग्यता तोक्नुपर्ने भन्दै व्यङ्ग्य समेत गरेका छन्। उनले मन्त्री बन्नका लागि केही शर्त तोक्न समेत आग्रह गरेका छन्। पहिलोमा पार्टी स्थायी कमिटी सदस्य हुनुपर्ने, दोस्रोमा टन्न पैसा हुनुपर्ने, यसअघि कम्तीमा 2 पटक मन्त्री भएको हुनुपर्ने, धेरै पार्टी फेरबदल गरेको हुनुपर्ने, पार्टी नेतृत्वलाई घुर्की धम्की धाक दिन सक्ने, गोठमा आबद्ध भएको हुनुपर्ने, वर्षको पति पत्नी नभएको हुनुपर्ने, नेतृत्व वरिपरि घुम्ने र खुसी बनाउन हुन सक्ने खुबी भएको हुनुपर्ने, भ्रष्टाचार र कमिसनको दुलाहरू थाहा पाएको हुनुपर्ने, यो सबै थाहा पाएको माननीयलाई मन्त्री संसदमा आइराख्नुपर्ने, यसो झलक झुलुक गरेको
हुनुपर्ने भन्दै उनले प्रस्ताव राखेका छन्। विशेष गरी मन्त्री बन्न टन्न पैसा हुनुपर्ने शर्त राखौं भन्दै संसदले व्यङ्ग्य गरेका छन्। आउनु सभाको समाचार फलागौं। दर्शकबन्दी क्रियाशील सदस्यता विवाद पेचिलो बन्दै जाँदा नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन अनिश्चित बनेको छ। तर नेतृत्वका आकांक्षीहरूको भने दौडधुप कायमै रहेको छ। संस्थापन समयबाटै सभापति शेरबहादुर देउवा, उपसभापति विमलेन्द्र निधि र पूर्व उपसभापति गोपालमान श्रेष्ठको दाबी छ र तिनी नेताले एकअर्काको सहयोग समेत खोजेका छन्। मंगलबार भेटेका सभापति शेरबहादुर देउवा र उपसभापति निधिले एकअर्काको सहयोग खोजेका छन् भने उहाँहरूबीच झण्डै वर्ष दिनपछि एक्लै एक्लै छलफल समेत भएको थियो। दुवैले सभापतिमा एकअर्कालाई सहयोग गर्न आग्रह गर्नु भएको छ। बालटार निकट स्रोतले भने अनुसार देउवाजीले पनि म अन्तिम पटकका लागि हो, निधिलाई सहयोग गर्नुस् भन्नुभयो। निधिले पनि मैले तयारी अगाडि बढिसके, तपाईको समर्थन चाहिन्छ भन्दै भन्नुभएको छ भन्दै बताइएको छ। विशेष गरी शेरबहादुर देउवा र विमलेन्द्र निधिबीच भेटवार्ता भएको छ भने नेतृत्वमा दुवैले दाबी गरेका छन्। दर्शकवृन्दसँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ रिपोर्टरहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्।